साइलेन्ट गर्दैन अरे क्या गोर्खा लागेको छ मात्रै होइन अब सिधै गयो काठमाडौँ किलोमिटर तपाईँ पुगिन्छ यता चाहिँ गोर्खा सदरमुकाम जाने बाटो हो क्या के लाग्यो भने यो पुललाई होइन भने यो पुलको नाम चाहिँ के हो होइन गोर्खा जाने बाटो गोर्खा जाने बाटो पुल यताबाट रहेछ पत्ता लगाउँछ है अब यहाँबाट डेन्जर माथि बताएको त हामी मनकामना जाँदैछौँ होइन मनकामना चाहिँ अहिलेसम्म गएन म गोर्खाबाट जाम कहाँ हो बाटै किने किन छैन त्यता हो पेट्रोल पम्प रे खोइ कताबाट जाने भन्ने नै थाहा छैन गइरहेन पहिले पेट्रोलै सकिन लागिसक्यो मेरो यार बरु 2 लाइन हो कि 3 लाइन रहेछ अरे यार गाडीहरू नि पेट्रोल चेक गरेर खान्थ्यो छैन पेट्रोल पम्प खोजेर गइसक्यो पछाडि लगाई मनकामना जाने बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ होइन गोर्खा किराबाट होइन त गोर्खा कहाँबाटै खिर गोर्खा बजारबाटै खिर होइन मलाई चाहिँ बोल्नै झ्याउ लागिसक्यो होइन
यत्रो बाटो रहेछ है टाढा नि डेन्जर टाढा रहेछ अन्त नजिकै होला भने यहाँ बाइकमा 45 मिनट भन्थ्यो मैले अरूले 45 मिनट भनेर म 30 मिनट पुग्थ्यो होइन पटारेको झ्याउै लगाइसक्यो क्या अन्त अफरोड हरेर लाग्थ्यो अफरोड अनि ढिलो धेरै उडेर होइन म चाहिँ अहिले चाहिँ पछाडि आएको छु क्या साह्रै ढिलो भनेर अनि म चाहिँ पछाडि गइरहेको छु यसले भन्नाले म र भाइ छौँ भान्सा अन्त ओइ मनोकामना एउटा खुट्टा गलेछ अर्को खुट्टा पनि गल्दैछ मेरो काम त्यही हो क्या त्यही हो अलिक खुसी लागेन अनि बन्ने कहाँ हुन्छ नि कुनै माथि बाटोमा ए आइसक्यो हो त्यही त गाडी मनकामनाको गाडी हामी आएर होला अलिक टाढा ला होला कि बाटो माथि यो बबाल डाँडा छ हो अप्ठ्यारो भन्दा नि सानो सबै भनेको बाटै सानो रहेछ हेरेर पनि हुन्छ ओ भिडियो खिच्ने मौका पाएँ नि त यस्तो ए धुलो सरेरै उडी अब त मनकामना यहाँ लागिसक्यो ओहो डर लाग्यो म त पुऱ्याउन हाल्छु ओके बस ओह्रालो हो बाटो ओह्रालो खै अब मनी धेरै भइसकेन फाइनल्ली हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि यो मनकामना गोर्खा मनकामना आएको छौँ है यो दिनभरि डुल्दा बाइकमा है बोल्नै नसक्ने अवस्था भइसकेको छ फाइनल्ली आइपुग्यो त्यही ठुलो कुरो भयो क्या आज त्यो आइपुग्यो हामी बिहान कति बजी हिँड्यो अरे भन्दै बिहान 2 बजे पोखराबाट हिँडेको म अहिले 4:30 जति भयो होला है बाइक कुदाएको कुदै हामी चाहिँ गोर्खाबाट आएको होइन पहिला बिहान सुरुमा पहिला मानुकोट गयो अनि मानुकोटपछि हामी यहाँ मनकामना आउँदैछौँ कुदै बल्ल फाइनल्ली आइपुग्न चाहिँ रात परापर लास्टको लास्ट चिसो बढिरहेको छ जाडो गर्छ अहिले चाहिँ यो हामी के भन्छ यसलाई कोरिडोर भन्न लागिरहेको अरे गोर्खा मनकामना स्टेसन आइपुग्यो हामी केबुलगार स्टेसन तल ए केबुलगारको स्टेसन हो यो तल हो भनेपछि हामी त्योभन्दा नि माथि आइसकेको चाहिँ हामी अर्को साइडमा आइसकेको रहेछौँ धेरै मनकामना आइपुगेछ हामी ओ मन्दिर निरिआइसक्यो हामी यति हिँड्नु थका लागेको छ थकैला यहाँ कस्तो अब भोलि बिहान जाँदैछ खतरा कस्तो धुलो दिनभरि कुदेर धुलै धुलो मान्छे त पुरै चिन्नै नसक्ने भएर होइन मान्छे त हामी तर आज चाहिँ धुलोले गर्दा पुरै अर्कै देखिरहेको होइन आज सब तोरी देखिरहेको क्या अब बिहानको मानुकोटको भिडियोमा दामी आएको छ है त्यो चाहिँ हेर होइन त्यो हेरेर चाहिँ यो भिडियोलाई कम्पेयर नगर हो
फाइनली मन्दिर पनि आइपुग्नु लागिसक्यो कति धेरै यो पूजाको सामग्री चाहिँ टन्नै हुँदो रहेछ होइन तोरी बस्दाखेरि कहाँ पूजाको त्यो होइन मन्दिर चाहिँ फाइनली मन्दिर आइसकेको छ अनि त्यहाँ हुँदा मैले डेन्जर लाइन देखाएको थिएँ यता र उता कता कताबाट लाइन बस्नुपर्छ भनेर चुनाव मिलायो त्यही भएर नि होला होइन खत्रै रहेछ मनोकामना त हो दामी रहेछ दामी हेलो गाइस ल हाम्रो स्क्वाड चाहिँ आइपुगिसकेको छ होइन मनोकामनामा पुरै मन्दिर देखेर खतरा रहेछ ए देखाउँदै हिँड्नु पऱ्यो चारैतिरबाट ढिलो भएको छ कि 4:30 जति भयो होला 4:30 पौने 5 जति भयो जमुना चाहिँ यो रहेछ धेरै ठुलो हुँदो रहेछ यत्रो जमुना मैले देखेकै थिइनँ क्या धेरै ठुलो रहेछ यहाँबाट हिमाल पनि देखिँदो रहेछ दामी यहाँबाट देख्छ भ्यू टावर लखन थापाको भ्यू टावर जस्तो लाग्छ मलाई होइन त्यो जहाँसम्म म देखिरहेको छ वाह वाह हिमाल खतरा देख्दो रहेछ टाढो टाढो देख्दो रहेछ यहाँबाट यता हिमाल पनि सही देखिँदो रहेछ तर अलिक कम भइरहेको छ हाम्रो अलिक अलिक राम्रोसँग भइरहेको हिमाल देखिँदो रहेछ देखेर यताको हिमाल भयो बिहान हामीले त्यो हिमाललाई यता देखाएको थियौँ मैले उता देख्यो होइन ठ्याक्कै हामी कति हिँड्यो त भन्ने कुरो त अब विचार गरौँ अब यता हेर फेरि यताको फेरि छुट्टै रमाइलो दृश्य छ यहाँबाट त दृश्य त दामी देखिँदो रहेछ दृश्यहरू त्यो राम्रो खतरनाक देखिँदो रहेछ यहाँ अझै राम्रो दृश्य हेर्नको लागि चाहिँ त्यो माथिको भ्यू टावरमा गयो भने त्यहाँबाट अझ बेटर देखिन्छ है त्यो माथिको भ्यू टावर त्यहाँ छ होइन मैले ध्यान जुम गरेर देखाउँछु अलिअलि देखिँदो रहेछ यसै त टोको देखेको थियो है लास्टै हतारमा निस्किनु पऱ्यो कि आएको मात्रै थियो निस्किहाल्नु पऱ्यो कि अब त्यहाँ कहाँ पुग्न छ घर पुगिँदै पुगिन्न भनेको डर भन्दा नि समस्या भयो हो नमस्कार गरे हेलो भिडियो भयो कि म चाहिँ एकछिन भिडियो हानिदिन्छु है के अरे मनोकामनामा हामी आएको छौँ है 4 जना स्क्वाड भएर ल दुईटा बाइकमा सर भएर आएको यसरी तलदेखि यसरी सरल ट्याक्क देखाएर ड्रोन मान्छे देखाउने होइन होला कि पहिला खुट्टा मात्रै